सोशल मिडियामा तथ्य जाँच, फ्याक्ट चेक र प्रविधि समाचारका लागि चिनिएको टेक पाना आफै गम्भीर तथ्यगत त्रुटिमा फँसेको छ। टेक पानाले हालै काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहको तस्बिर पोस्ट गर्दै फेसबुकमा सबैभन्दा धेरै फलोअर्स हुने नेपाली व्यक्ति बालेन शाह भनेर दावी गरेको थियो। तर उक्त समाचारमा बालेनको भन्दा सान्वी भगतका फेसबुक फलोअर्सको संख्या बढ़िरहेको तथ्यसहित व्यापक आलोचना भएपछि टेक पानाले सो पोस्ट सच्याउँदै फेसबुकमा सबैभन्दा धेरै फलोअर्स हुने नेपाली राजनीतिक व्यक्ति भन्ने शब्द प्रयोग गरेको छ। यहाँ प्रश्न उठ्छ, फ्याक्ट चेक गर्ने भनेर चिनिएको मिडियाले पोस्ट गर्नुअघि आधारभूत तथ्य जाँच किन गरेन? यदि कमेन्टमा दबाव नआएको भए के त्यो गलत सूचना यथावत रहने थियो? फ्याक्ट चेक अरूका लागि मात्र होइन, सबैभन्दा पहिला आफ्नै सामग्रीमा लागू हुनुपर्छ। यो घटनाले टेक पाना मात्र होइन, समग्र डिजिटल मिडियामा विश्वसनीयता, तथ्य जाँच र जिम्मेवारीको विषयमा गम्भीर बहस शुरू गराएको छ। फ्याक्ट चेक गर्ने टेक पाना आफै फ्याक्ट चेक नगरी पोस्ट हाल्नु गल्ती हो कि नियम? आफ्नो विचार कमेन्टमा राख्नुहोला।